पीएम सिटी में निवार तपाई को हर पल को साथी। नमस्कार, पीएमसी टिभी नेपालमा तपाईँलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले उज्यालो अनलाइनबाट साभार गरेको समाचार, को हुन् आइपिएलमा अनुबन्धित सन्दीप लामिछाने भन्ने शीर्षकमा रहेको समाचार तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। साँच्चीकै यो हामी सबै नेपालीका लागि एउटा खुसीको खबर पनि हो। नेपाली युवा खेलाडी सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पक्का भएको छ। आइपिएलको बोल कबोलको दोस्रो दिन सन्दीप लामिछानेलाई दिल्ली डेयर डेभिल्सले 20 लाख भारतीय रुपैयाँमा किनेको छ। सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। को हुन् सन्दीप लामिछाने? 2 वर्ष अघि अन्डर 19 विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि नेपाली किशोर लेग स्पिनर सन्दीप लामिछानेको चर्चा विश्वव्यापी बन्यो। एसोसिएट टोलीबाट सम्भावना बोकेका खेलाडीको उदयका रूपमा अन्तर्राष्ट्रिय मिडियाले सन्दीपलाई अस्ट्रेलियाली महान क्रिकेटर सेन वानसँग तुलना पनि गरे। त्यसैता राष्ट्रिय टिमबाट खेल्दै आएका 17 वर्षीय लामिछानेको करियरमा अर्को कोसेढुङ्गा बनेको छ आइपिएलमा एन्ट्री। बङ्गलादेश प्रिमियर लिग, पाकिस्तान प्रिमियर लिग लगायतका प्रतियोगिताको अक्सनमा समावेश भए पनि बोली नलागेका सन्दीपलाई विश्वकै ठूलो डोमेस्टिक क्रिकेट लिगको फ्रेन्चाइजी टोली दिल्ली डेयर डेभिल्सले 20 लाख भारु मूल्यमा आफ्नो बनाएको छ। उनको बेस मूल्य नै 20 लाख थियो। सन्दीप आइपिएलको अक्सनमा परेर नेपाली खेलाडीहरूमा इतिहास बनाइसकेका थिए। झन् अनुबन्धित नै भएपछि त नेपालमा क्रिकेट प्रेमीहरू हर्ष विभोर छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन प्रशिक्षक पुबुदु दासानायकले 14 वर्षको उमेरमै चितवनबाट टपक्क टिपेर ल्याएका सन्दीपले त्यस यता उमेर समूहको क्रिकेटमा मात्र होइन राष्ट्रिय टिमबाट र घरेलु क्रिकेटमा समेत आफूलाई अब्बल प्रमाणित गर्न कुनै कसुर बाँकी राखेका छैनन्। नवलप्रासीमा स्कुल पढ्दा पढ्दै प्रशिक्षक राजु खड्काको समन्वयमा नारायणघाटको क्याम्पा चौरमा भएको ट्यालेन्ट हन्टबाट छानेर पुबुदुले सन्दीपलाई काठमाडौँ ल्याएका थिए। भारतीय रेलवेमा कार्यरत पितासँगै भारतमै हुर्केका सन्दीपले ब्याट र बल समाउन उतै सिकेका थिए। अध्ययनका लागि नवलप्रासीमा आएसँगै क्रिकेटलाई पनि निरन्तरता दिए। सन् 2016 बङ्गलादेशमा भएको आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा डेब्यू गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामेबिया विरुद्ध थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामेबिया विरुद्धको सन् 2016 सेप्टेम्बरमा उनले डेब्यू गरेका थिए। अस्ट्रेलियाली क्रिकेट टोलीका पूर्व कप्तान माइकल क्लार्क समेत सन्दीपको बलिङ शैलीको फ्यान छन्। क्लार्कै निमन्त्रणामा सन्दीपले अस्ट्रेलियामा स्थानीय लिग खेल्ने अवसर पाएका थिए। त्यस्तै हङकङमा भएको प्रतियोगितामा उनी क्लार्कसँगै एउटै टिमबाट खेलेका थिए। सन्दीप आइपिएल अक्सनमा छनौट भएपछि बधाई दिँदै ट्विट गरेका थिए। उनले आइपिएलको टिममा अधिकार सम्पन्न ठाउँमा भएको भए उनलाई अनुबन्ध गर्ने समेत बताएका थिए। हवस् त, यस्तै यस्तै सूचना समाचारमूलक तथा जानकारीमूलक सामग्रीहरूका लागि पीएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचार कर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00, मोबाइल नम्बर 98-5-11-96-00। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। पीएमसी टिभी नेपाल तपाईँको हर पलको साथी।